brought to you by Station The Food Club. URL Giri Complex New Road Pokhara Sabagriha Hall Bhanda 100 meter uttar tarfa Supa Deurali Mid Zone. Mirror Pokhara, a complete mirror of Pokhara. दर्शकवृन्द नमस्कार. समग्र पोखराको तस्विर कार्यक्रम मिरर पोखराको आजको अर्को एउटा नयाँ अङ्कमा तपाईँलाई स्वागत छ. म जीवन सुवेदी. पोखरामा भएका र पोखरामा हुँदै गरेका विभिन्न गतिविधिहरू यहाँको माझमा प्रस्तुत गर्दछौँ र विभिन्न व्यक्तित्वसँगको कुराकानी पनि हामीले कार्यक्रम मिरर पोखरा मार्फत प्रस्तुत गर्ने गर्दछौँ. आजको कार्यक्रममा पनि हामीले पोखराको नजिकै रहेको एउटा गाउँ घाचोक गाउँ जहाँ विभिन्न जातिहरूको बसोबास रहेको छ, विभिन्न कला संस्कृतिहरू रहेका छन् र कृषिको पकेट क्षेत्रमध्ये बदामको पकेट क्षेत्रको रूपमा पनि यो क्षेत्र परिचित रहेको छ. यो ठाउँमा यही मङ्सिर 17 गतिदेखि घाचोक महोत्सव हुँदैछ. यो दोस्रो संस्करणको महोत्सव हुँदैछ. आज मसँग घाचोक महोत्सवकै विषयमा कुराकानी गर्नका लागि दुईजना व्यक्तित्व हुनुहुन्छ. दोस्रो घाचोक महोत्सव युनिक नेपालले आयोजना गरेको हो. युनिक नेपालका अध्यक्ष मौसम कार्की र उपाध्यक्ष विजय लम्साल मसँग हुनुहुन्छ. आज कार्यक्रममा हामी उहाँसँगै कुराकानी गर्नेछौँ. दुवैजनालाई कार्यक्रम मिरर पोखरामा स्वागत छ. धन्यवाद. सबैभन्दा पहिला म अध्यक्षज्यूसँग नै कुराकानी गर्छु. यो दोस्रो पटक तपाईँहरूले घाचोक महोत्सव गर्दै हुनुहुन्छ. यो महोत्सव किन गर्दै हुनुहुन्छ? यो पहिलो पटक पनि गर्नुभयो, अब दोस्रो पटक गर्नुको कारण चाहिँ के? पहिलो कुरा त कास्की जिल्ला विशेष गरेर पोखरालाई महोत्सव नै महोत्सव हुने स्थलको रूपमा चिनिने गरेको छ. हामीले धेरै महोत्सवहरू यहाँ अवलोकन गर्न पाउँछौँ. यो अरूको महोत्सवहरू भएको देखेर देखासे कि भन्दा पनि हामीले चाहिँ हाम्रो गाउँलाई, हाम्रो गाउँ वरपरका अरू गाविसहरूमा रहेका विभिन्न खालका सम्भावनाहरू, जस्तै पर्यटकीय सम्भावना, प्राकृतिक रूपमा भएका सम्पदाहरू होइन, विशेष गरेर त्यो क्षेत्र पुरातात्विक र ऐतिहासिक दृष्टिकोणले पनि अलिकति महत्त्वपूर्ण ठाउँ छ त्यहाँ, त्यस्तै गरेर कृषि र भनौँ न विशेष गरेर पर्यटकै कुरा जोड्न चाहन्छु म. यो पर्यटकीय सम्भावनाहरू धेरै हुँदाहुँदै पनि हामीले प्रचार प्रसार होइन, अनि ती सम्भावनाहरू बोकेका सम्पदाहरूको संरक्षण, सम्वर्धन, विकास गर्न नसकेको कारणले हाम्रो गाउँ, हाम्रो गाविस मात्र नभएर हाम्रो गाविस वरपरका अन्य गाविसहरू पनि यो विकासको गतिमा अनि यो पर्यटकको आगमनको गतिमा होइन अलिक पछाडि परेको जस्तो हामीलाई महसुस भयो. र हामीले चाहिँ हाम्रो क्षेत्रको युवा सशक्तिकरणको क्षेत्रमा, अनि त्यसपछि सामाजिक विभेद विरुद्धको कामहरूको गर्नेको सन्दर्भमा होइन, युवाहरूलाई सशक्तिकरण गरेर 2069 सालदेखि यो युनिक नेपाल परिवर्तनको लागि युवा सञ्जाल नेपालको माध्यमबाट केही क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका थियौँ. ती क्रियाकलापहरूलाई पनि जोडबल हुने हुँदा हामीले चाहिँ गत वर्षदेखि यो घाचोक महोत्सव गर्नुपर्छ भनेर लाग्यौँ. घाचोक महोत्सव गत वर्ष चाहिँ नितान्त घाचोकको मात्रै थियो भने यस वर्ष अब प्रस्तावित माछापुच्छ्री गाउँपालिकाकै सेरोफेरोमा रहने गरी यो दोस्रो घाचोक महोत्सवलाई चाहिँ हामीले आयोजना गरेका हौँ. विजयजी, अब उहाँले भन्नुभयो घाचोकमा थुप्रै त्यस्ता पर्यटकीय सम्भावना बोकेका ठाउँहरू छन्, कृषिको सम्भावना बोकेको ठाउँहरू छन्, त्यसलाई प्रचार प्रसार गर्न सकिएन भनिया छ. महोत्सवको माध्यमबाट कसरी तपाईँहरूले प्रचार प्रसार गर्ने योजना बनाउनु भएको छ? हामीले के भन्दाखेरि अघिल्लो वर्ष पनि हामीले महोत्सव गरेको हो. स्थानीय लेभलमा हामीले चाहिँ अहिले हाम्रो कृषि प्रधान देश, त्यसमा पनि हाम्रो घाचोक कृषिमा आधारित भएको हिसाबले कृषिलाई चाहिँ मेन प्रमोट गरौँ र हामी चाहिँ पोखरा आफैमा चाहिँ पर्यटकीय गन्तव्य भएको ठाउँ भएको त्यसको नजिकै हाम्रो घाचोक पनि विभिन्न पर्यटकीय ठाउँहरू छन् त्यहाँ चाहिँ, जस्तै अब ठाउँहरूको बारेमा अलिकति भनिदिनुहोस् न. त्यसको लागि हाम्रो चाहिँ अहिले चाहिँ अब एउटा चाहिँ ट्रेकिङ रुट नै हो हाम्रो चाहिँ, एउटा चाहिँ माछापुच्छ्री मोडल ट्रेक भन्छ, त्यो चाहिँ अहिले एकदमै नेपालको परिवेशमा अन्तको तुलनामा हाम्रो चाहिँ पोखरादेखि जुन माछापुच्छ्री मोडल ट्रेक पुग्नलाई हामी 3 दिनको त्यो रुट छ. त्यो रुटमा चाहिँ मेन एकदमै सेन्टरको ठाउँ भनेको घाचोकलाई लिन सकिन्छ र अहिले हाम्रो प्रस्तावित माछापुच्छ्री गाविसले चाहिँ यो मेन माछापुच्छ्री मोडल ट्रेकलाई प्रमोट गर्ने हिसाबले र हाम्रो महोत्सवलाई पनि ठुलो टेवा पुग्ने हिसाबले हामीले त्यो काम गर्दैछौँ एउटा कुरा. र हाम्रो चाहिँ एउटा जटायु रेस्टुरेन्ट छ घाचोकको सेन्टरमा, त्यहाँ लोप हुन लागेको गिद्धहरू त्यस्तो खालको त्यो चाहिँ दृश्यावलोकन गर्न हामी त्यहाँ पाइन्छ. त्यस्तै लगायतको विभिन्न कुराहरू हामी त्यहाँ सक्छौँ.
मौसम जी अब यो युनिक नेपाल भन्ने संस्था जुन तपाईहरुले एउटा युवाहरुको पहलमा गठन गरे भन्नुभयो अघि पनि हैन यसको खास तपाईहरुले यो गठन गर्नुको उद्देश्य मूल उद्देश्य सँगसँगै अहिले चाहिँ हालैले अब यो महोत्सव त आयोजना गरेको छ यो बाहेक अरु सामाजिक कामहरु चाहिँ कसरी अगाडि बढाइराखेको छ विशेष गरेर हाम्रो राज्यमा देशमा कस्तो छ भन्दाखेरि हरेक कुरा हामी जनस्तरबाट नगर्ने हैन राज्यको गल्ती मात्रै देख्ने राज्यको कमजोरी मात्रै औलाउने हामीले चाहिँ आफ्नो ठाउँबाट विकासको सन्दर्भमा होस् यो सामाजिक उत्थानको सन्दर्भमा होस् हैन आफ्नो तर्फबाट कुनै पनि पहल कदम गर्दैनौ मात्र राज्यको कमजोरी मात्रै औलाउँछौ हामीले चाहिँ युवाहरुको बीचमा छलफल गरेर के गर्यौ भन्दाखेरि राज्यले आफ्नो काम गरिरहेको हुन्छ राज्यलाई बेला बखतमा हैन औला ठहराउने काम हाम्रो हो हैन त्यस बाहेक हामीले पनि आफ्नो स्तरबाट केही न केही परिवर्तनको लागि राज्यलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हामीले युवाहरूलाई विशेष गरेर युवा सशक्तिकरण अनि त्यसपछि युवा सशक्तिकरण जस्तो एकतामा बल हुन्छ भनिन्छ नि सङ्गठनमा शक्ति हुनुहुन्छ भनिन्छ एकजनाले मात्र चाहियो भने केही पनि गर्न सक्छ चाहियो भने केही पनि गर्न सक्दैनौँ होइन धेरैजना युवाहरूको जमातले चाह्यो भने धेरै कुरा परिवर्तन गर्न सकिन्छ ठ्याक्कै भन्नुपर्दा विशेष गरेर हामीले चाहिँ सामाजिक उत्थानकै क्षेत्रमा जस्तो जातीय विभेदका कुराहरू छन् होइन लैङ्गिक असमानताका कुराहरू छन् बालबालिकाका बाल अधिकारका कुराहरू छन् होइन शिक्षामा सबैको पहुँच नपुगेको कुरा छ होइन धेरै विशेष गरेर अब ग्रामीण भेगमा त झनै धेरै कुरीति कुप्रथा होइन विसङ्गति हुन्छ नि त ती चिजहरूलाई चाहिँ निर्मूल नै गर्न हाम्रो प्रयासले मात्रै हाम्रो स्तरबाट मात्रै सम्भव नहोला तैपनि हाम्रो तर्फबाट जे सकिन्छ त्यो पहल गरौँ सँगसँगै विकास निर्माणका कार्यहरूमा युवाहरूलाई चाहिँ अलि बढी होइन चनाखो बनाऊ जस्तो तपाईँ हेर्नुहुने भ्रष्टाचारको कुरा गरौँ न विकास निर्माणकै क्रममा पनि धेरै भ्रष्टाचार हुने गरेको छ हाम्रै गाउँमा पनि विकास निर्माणका धेरै योजनाहरू पर्छन् होइन हाम्रो गाउँमा मात्रै नै यो चाहिँ अब नेसनल समस्या नै हो होइन विशेष गरेर ग्रामीण भेगमा मान्छेहरू चाहिँ भनौँ त्यहाँको जनताहरू अलि कम अशिक्षित होइन अलि अशिक्षित हुने अनि त्यसपछि उहाँहरू आफ्नो दैनिक रोजीरोटी कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ पनि बढी केन्द्रित हुने होइन र यो अरू दायाँ मायाँको कुराहरूमा चाहिँ ध्यान नदिने हुँदाखेरि विकास निर्माणको गतिमा जुन ग्रामीण भेग जहाँ पुग्नु पर्थ्यो त्यहाँभन्दा धेरै पछाडि छ होइन ती चिजहरूमा पनि खबरदारी गर्दै युवाहरूलाई त्यो विकास निर्माणको मूलधारमा जुन समाहित गर्नुपर्ने हाम्रो कर्तव्य छ त्यसलाई चाहिँ अलिकति जोडबल पुगोस् भनेर हामीले यो संस्थाको स्थापना गरेको विशेष अब यो महोत्सव पनि हुँदैछ होइन यो मङ्सिर 17 गतेबाट 21 गतेसम्म 5 दिनसम्म गर्दै महोत्सवको तयारी कहाँसम्म पुर्याउने भएको छ हाम्रो चाहिँ घाचोक महोत्सव दोस्रो घाचोक महोत्सवको लो अन्तिम चरणमा पुगिसकेको छ हामीले चाहिँ महोत्सवलाई महोत्सवको मुख्य आकर्षणको रूपमा युनिक डान्सिङ आइडल त्यो पहिलोपटक गर्दैछौँ हाम्रो गाउँले लेभलको चाहिँ त्यहाँ माछापुस्त्री प्रस्थापित गाउँपालिका माछापुस्त्रीको केन्द्र नबनाइकन कास्कीकै समग्र स्थानीय लेभलको त्यहाँ सहभागिता होस् भन्ने हिसाबले हामीले युनिक डान्सिङ आइडल गर्दैछौँ प्रथम त्यसको चाहिँ हामी यही 63 मङ्सिर 11 गते 73 मङ्सिर 11 गते हामी सेकेन्ड चरणको अडिसन गर्दैछौँ त्यो सेकेन्ड चरणबाट त्यहाँबाट हाम्रो चाहिँ त्यहाँबाट फेरि अर्को चरणमा लैजानलाई त्यो 10-15 जना हामी सेलेक्ट गर्दैछौँ त्यसको तयारीमा जुटिरहेका छौँ र घाचुक महोत्सवको लो अन्त्य चरणमा पुगिसकेको छ विभिन्न खालका पत्र पत्रिका मिडियाहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ र विज्ञापन एजेन्सीहरूदेखि हामीलाई त्यो महोत्सवलाई सपोर्ट गर्ने सबैले गरिराख्नु भएको छ त्यही तयारी भइरहेको छ अब युनिक डान्सिङ आइडलको यहाँले कुरा उठाउनुभयो त्यो डान्सिङ आइडल सँगसँगै तपाईँले गर्नुभएको जुन सामाजिक काम छ युनिक नेपालले गरिराखेको काम र यसमा चाहिँ डान्सिङ आइडलले के कसरी चाहिँ टेवा पुर्याउँछ तपाईँहरूको उद्देश्यमाथि यो युनिक डान्सिङ आइडल भनेर हामीले योचोटि पहिलोपटक आयोजना गरेका हौँ हुन त गत वर्षको महोत्सवमा पनि हाम्रो नृत्य प्रतियोगिता थियो तर यो आइडलको रूपमा होइन यति व्यापक रूपमा थिएन अहिले चाहिँ हामीले यो कलाको क्षेत्रमा अलिकति विकृति विसङ्गतिहरू भित्रिएको देख्यौँ जस्तो भनौँ न हाम्रो अहिले भर्खरै मात्र 10 गते सम्पन्न अधिवेशनबाट ढिकुर पोखरी निवासी एकजना बहिनी हाम्रो कार्य समितिमा मैले उहाँलाई बहिनी भनेर सम्बोधन गरेँ होइन कार्य समितिमा सदस्यको रूपमा आउनुभएको छ उहाँ पनि यो नृत्य भनौँ न फिल्डकै मान्छे होइन उहाँले पनि आफूले त्यो फिल्डमा रहँदाखेरि धेरै स्ट्रगल गर्नुपरेको कुराहरू हामीलाई सुनाउनु भयो होइन र त्यो फिल्डमा धेरै खालका विकृति विसङ्गतिहरू भित्रिएको हामीले पायौँ जस्तो कि भनौँ न एउटा खालको प्रतिस्पर्धा एउटा खालको भनौँ न कम्पिटिसन आयोजना गर्ने त्यसपछि चाहिँ पहिलो राउन्ड भनौँ अडिसन भनिन्छ हामीले अडिसनमा चाहिँ सेलेक्ट गरेर ल्याउने त्यसपछि चाहिँ 50,000 पुरस्कार छ भने 2-3 लाखसम्मको टिकटहरू बेच्न बाध्य बनाउने अनि भोटिङको सिस्टम होइन भोटिङ भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि प्रतिभावान मान्छे भोटिङ गर्न नसकेको कारणले सपोर्ट नपाएको कारणले पछाडि हुने होइन र प्रतिभामा अलिक कम
भएको मान्छे चाहिँ भोटिङको बोलमा अगाडि जाने त्यस्तो खालका विकृति विसङ्गतिहरू भेट्यौँ र अब कलाको क्षेत्रमा लागिसकेको एकजना सदस्य हाम्रै समितिमा आइसकेपछि उहाँले यो कलाको क्षेत्रमा पनि अलिकति काम गरिदिउँ होइन यसले संस्थालाई अलिकति भनौँ न व्यापक पनि बनाउँछ जनमानसमा पुग्न पनि सहयोग गराउँछ गर्छ भन्ने हिसाबले हामीले चाहिँ युनिक डान्सिङ आइडल गऱ्यौँ र युनिक डान्सिङ आइडलको चाहिँ विशेषता भनेको के भने यसमा कुनै किसिमको भोटिङ छैन भोटिङ राउन्ड नै हुँदैन र हामीले चाहिँ यो विशेष गरेर ग्रामीण भेगलाई पनि टार्गेट गरेर जस्तो पोखरामा पनि गऱ्यौँ होइन छवटा अडिसन गऱ्यौँ हामीले पोखरामा पनि गऱ्यौँ र गाउँ गाउँसम्म जहाँ अन्य कार्यक्रम जस्तो यस्तो नृत्य प्रतियोगिताकै सन्दर्भमा अरू भनौँ न आयोजकहरू नपुगेको ठाउँमा पनि हामी पुगेर अडिसन लिएर ल्यायौँ उहाँहरूले चाहिँ के कुरामा हामीले ढुक्क बनायौँ भन्दाखेरि भोटिङ हुँदैन कुनै प्रकारको सलखेल हुँदैन होइन आजको तर्फबाट पनि आफ्नो अर्काको भन्ने हुँदैन भन्ने खालको एउटा खालको त्यस्तो खालको मनस्थिति डेभलप गरिदिउँ उहाँहरूमा र अहिले चाहिँ हामी यो मङ्सिर 11 गते यो डान्सिङ आइडलको दोस्रो चरण भनौँ हामीले सेमी फाइनल भनेका छौँ सेमी फाइनल चाहिँ उद्योग वाणिज्य सङ्घको हलमा हुन्छ होइन अब यही कार्यक्रम मार्फतमा उद्योग वाणिज्य सङ्घको हलमा सबैजनालाई आमन्त्रण पनि गर्न चाहन्छु त्यो भनौँ न सेकेन्ड चरणको भनौँ न सेमी फाइनल हेर्नको आउनको लागि होइन अब यो समग्र रूपमा तपाईँहरू युवा सङ्गठित भएर गर्नुभएको छ अहिले नेपालको समग्र अवस्था हेर्ने हो भने ग्रामीण भेगका युवाहरू धेरै जस्तो विदेश पलायन भइराखेका छन् आफ्नै गाउँमा बसेर केही गर्न सकिन्छ भन्ने खालको एउटा राजनीतिक हिसाबले होस् अथवा हरेक हिसाबले चाहिँ नेपालमा अलिकति गाह्रो समस्या पनि छ होइन एउटा समस्याको रूपमा आइराखेको छ खास गरी अहिले ग्रामीण भेगको विकासको लागि युवाहरूको भूमिका चाहिँ के हुन्छ विजयजी अलिकति भनिदिनुहोस् यो युवाहरूको भूमिका भन्नुपर्दा हामी चाहिँ नेपालको एकदमै पर्यटकीय ठाउँ पोखराको साह्रै नजिकै मात्र 13 किलोमिटर छ हाम्रो घाँसो पुग्नलाई नजिकै छौँ र नजिकै रहँदा पनि हामी चाहिँ के अनुभूति के भइरहेको छ भन्दा गाउँमा चाहिँ गाउँ पोखराबाट नजिक हुँदा गाउँको केही विकास हुन नसक्ने र त्यहाँको युवाहरूले चाहिँ गाउँमा बसेर केही गर्न नसक्ने त्यस्तो अन्त ठाउँको हामीले चाहिँ तुलना गर्दा हामी घाचुकको एउटा हाम्रो संस्था परिवर्तनलाई युवा सञ्जालको मेन एकदमै ठुलो उद्देश्य नै त्यही नै हो हामी गाउँ हाम्रो घाचुकलाई चिनाउँ भन्ने उद्देश्यले पोखरा मात्र नभइकन पोखराको नजिकै ठाउँ पर्यटकीय ठाउँ घाचुकलाई चिनाउँ भन्ने उद्देश्य राखेर हामीले चाहिँ यो काम गर्दैछौँ अब युवाहरू कुरा गर्नुपर्दा अहिले चाहिँ एकदमै बाहिर जाने अवस्था छ त्यसैलाई हामीले मेन जोड गर्दैछौँ र हाम्रो घाँसोकमा चाहिँ युवाहरू सहभागिता रहेर पशुपालन मेन गरेर दुधजन्य उत्पादनहरू धेरै भइरहेको छ अहिले त्यसैलाई हामीले प्रमोट पनि गर्दैछौँ अहिलेको महोत्सवमा दसैँ तिहार मेला 2073 यस दसैँ र तिहारमा पोखरा ट्रेडमल चिप्ले ढुङ्गामा रु 1000 वा सो भन्दा बढीको सामान खरिदमा कुपन प्राप्त गर्नुहोस् र यामाहा मोटर बाइक स्कुटर हिराको हार मलेसियाको ट्रिप एलईडी टिभी फ्रिज रु 1,00,000 नगद पुरस्कार तथा अन्य थुप्रै आकर्षक उपहारहरू जित्नुहोस् पोखरा ट्रेडमल चिप्ले ढुङ्गा दसैँ तिहार मेला 2073 हरेक दिन उपहारै उपहार सुपा देउराली मिट जोन जहाँको मासु तपाईँ ढुक्क भएर खान सक्नुहुन्छ सफा गुणस्तरीय र स्वस्थकर अस्ट्रिच खसी कुखुरा ससेज र अन्डा मासु तथा मासुका परिकार होलसेल तथा खुद्रा बिक्री अस्ट्रिचको मासुको लागि गण्डकी र धौलागिरीको आधिकारिक विक्रेता सुपा देउराली मिट जोन दरबार थोक सामसुङ गल्ली फोन 061534 न्यू रोडबाट 250 मिटर भित्र मिठो मिठो छ खानेकुरा यार थ्याङ्क यू कति मिठो पाउने यार परिकार पनि कति मिठो सबैको हामी सबैलाई मन पर्छ फ्री होम डेलिभरी सहित स्टेशन द फूड क्लब अब सर्वेश्वर मार्ग पन्थी गल्ली गैरापाटनमा उही स्वाद र उत्कृष्ट सेवाका साथ फोन 061533290 अब उहाँले अलिकति जोड्न खोज्नुभयो घाचुकलाई अब हामीले हुन त महोत्सव गर्दै हुनुहुन्छ महोत्सवमा पुग्ने दर्शकहरूले पनि थुप्रै कुराहरू त्यहाँ थाहा पाउनु होला के कुरा जान्नको लागि घाचुक आउन तपाईँ आग्रह गर्नुहुन्छ आम पोखरेलीहरू अथवा नेपालभरि हामीलाई अहिले हेरिरहनुभएका दर्शकहरू जो चाहिँ पोखरा आउँदै हुनुहुन्छ त्यो महोत्सवको बिचमा पोखरा आउने दर्शकहरू पनि घाचोकसम्म पुग्न सक्नुहुन्छ नि उहाँहरूलाई चाहिँ किन तपाईँ चाहिँ घाचोक आउन अनुरोध गर्नुहुन्छ मैले सुरुवातमा पनि जोडेको थिएँ कि पर्यटकीय ठाउँ
प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, ऐतिहासिक रूपमा, पुरातात्विक रूपमा एकदमै सम्पन्न सम्पदाहरूले सम्पन्न छ होइन. विशेष गरेर त्यहाँको विशेषतालाई एक दुईवटा विशेषताहरू भन्नुपर्दा मैले क्यानोनिङको एउटा टिम, जुन विशेषज्ञको टिम थियो टान पोखरा मार्फत, हामीले पनि त्यहाँ हाम्रै संस्थाको पहलमा त्यहाँ लगेर एउटा सर्वे गरायौँ होइन. नेपालको अत्यन्तै सुइटेबल ठाउँ होइन त्यहाँ एउटा क्यानोनिङको उसले, त्यसको अब भनौँ न आधारभूत विकास पनि भइसकेको छ. हामीले महोत्सव लगत्तै त्यसको कार्यक्रम त्यो कार्यलाई पनि अगाडि बढाउँदैछौँ. र अर्को छ जटायु रेस्टुरेन्ट भन्छौँ होइन सामान्य भाषामा, त्यसलाई चाहिँ भल्चर फिडिङ साइट. जटायु रेस्टुरेन्ट भन्दाखेरि मान्छेहरूले रेस्टुरेन्ट भन्ने बित्तिकै खाजा खाने ठाउँलाई भनेर बुझ्नुहुन्छ होइन. तर जटायु रेस्टुरेन्ट भनेको यो लोपोन्मुख गिद्धहरूका विभिन्न प्रजातिहरूलाई संरक्षण गर्ने ठाउँ हो त्यो होइन. नेपालमा 6 ठाउँ मात्रै छ र यो एरियामा, यो पश्चिमाञ्चल क्षेत्रमा चाहिँ कास्कीको घाचकमा छ. सामाजिक हिसाबले काम गर्दाखेरि गाह्रो अप्ठ्यारोहरू पक्कै हुन्छ, यसमा चाहिँ फाइनेन्सियल प्रब्लमहरू पनि हुन्छ. त्यसलाई चाहिँ तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ र आम जो चाहिँ अलिकति फाइनेन्सियल्ली तपाईँहरूलाई सपोर्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के रिक्वेस्ट गर्नुहुन्छ? यस्तो छ, हामी यो नाफा नलिने संस्था, मुनाफा रहित संस्था हो, सामाजिक संस्था हो. वास्तवमा हाम्रो उद्देश्य किटानी उद्देश्य हुन्छ नि, जुन विधानमा मेला महोत्सव गर्ने भन्ने त छैन. तर हाम्रो उद्देश्य के हो भने समाजलाई कुनै पनि माध्यमबाट होइन बेनिफिट कसरी हुन्छ होइन त्यो क्षेत्रमा लाग्ने हो होइन. हामीले चाहिँ नाफा गर्दैनौँ. जस्तो अहिले पनि हाम्रो अहिलेको प्रस्तावना, यो कार्यक्रमको मात्रै प्रस्तावना हेर्नुभयो भने पनि हामीले गरेको बचतलाई संस्थाको नाफाको रूपमा राख्दैनौँ. हामीले हाम्रो एउटा युनिक नेपाल शैक्षिक अक्षय कोष भन्ने छ, त्यो शैक्षिक अक्षय कोष चाहिँ गत वर्ष चैतबाट मात्र सुरु भएको हो. यो चाहिँ विशेष गरेर हामी पदाधिकारीहरूकै जन्मदिनमा आफूले पार्टी आदि गरेर खर्च गर्ने हुन्छ होइन, त्यसलाई चाहिँ त्यो कोषमा जम्मा गर्ने गर्छौँ. र त्यो बाहेक पदाधिकारी बाहेक हामीसँग सम्पर्क गराउनुभएका, त्यो कोषको बारेमा जानकारी गर्नुभएकाहरू पनि त्यहाँ गर्नुहुन्छ. र अब पर्यटकीय क्षेत्रको लागि विकास गर्ने योजनाहरू पनि छन्, ती योजनाहरूलाई पनि हाम्रो बचतबाट छुट्याइन्छ. यसरी हामीले नाफा राख्दैनौँ होइन. सँगसँगै हामीले फेरि नाफा नराख्दै गर्दा कार्यक्रम त सञ्चालन गर्नुपर्छ होइन. हामीलाई माया गर्नुहुने, सद्भाव गर्नुहुने, सहयोग गर्नुहुने धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ. हामीलाई यहाँसम्म ल्याउन सहयोग गर्नुहुने धेरै अग्रजहरू हुनुहुन्छ. उहाँहरूले अहिले चाहिँ हाम्रो अब अनेस्टली भन्नुपर्दा यो भनौँ न दाताहरूकै बेसमा सञ्चालन हुने कार्यक्रम हो होइन. हामीले टिकटको पनि व्यवस्था गरेका छैनौँ, अरू आम्दानीको स्रोत पनि छैनौँ. बाल उद्यानको केही हजार बाहेक होइन अरू खास हाम्रो आम्दानीको स्रोत हुँदैन यो मौसममा. सबै चाहिँ हामीलाई सहयोगदाताहरूकै हो. तर हाम्रो चाहिँ एउटा प्लस पोइन्ट के छ भने, जस्तो अघि भर्खर मात्रै पनि म यो जिल्ला कृषि विकास कार्यालय र क्षेत्रीय कृषि निर्देशनालय त्यो दुईवटा कार्यालयमा गएर आएँ होइन. हाम्रो प्रपोजल देखिसकेपछि यी कार्यालय भनेका कस्तो भने, ठ्याक्क बिउ बिजन माग्न आउँदाखेरि आफ्नो त्यहाँ योजना छ भने दिने होइन, अरू केही कृषकलाई सपोर्ट गर्नुपर्ने कार्यक्रम छ भने गर्ने. तर यो मेला महोत्सवमा भनौँ न सहयोग गर्ने खालका सङ्घ संस्थाहरू होइन, कार्यालयहरू होइनन्. तर हाम्रो प्रपोजल देखिसकेपछि उहाँहरूले के गर्नुभयो भने, यो कृषि सम्बन्धी कार्यक्रम रहेछ होइन, यो कृषि सम्बन्धी कार्यक्रममा लाग्ने सम्पूर्ण लागतहरू हामी दुईवटा कार्यालयको कोअर्डिनेसनमा सपोर्ट गर्छौँ भन्नुभयो. त्यस्तै गरेर पर्यटन सम्बन्धी कार्यक्रमहरू छन् होइन, पर्यटक सम्बन्धी ती कार्यक्रमहरूलाई एक एपको क्षेत्र भयो, एक एपको हेड क्वार्टर होइन भनेको यहीँ हरियो हर्कमा छ, एक एपको हाम्रो क्षेत्र लुङको इलाका कार्यालय छ, त्यस्तै गरेर पर्यटन बोर्ड छ होइन, टान छ, हान छ, रेवान छ होइन, पर्यटकको क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्थाहरू छन्. हामीले पर्यटकका लागि भनौँ न निश्चय गरेर बनाइएका कार्यक्रमहरूको सम्पूर्ण खर्च उहाँहरूले बिर्दिनुहुन्छ होइन. त्यस्तै गरेर अन्य कार्यक्रमहरूको पनि जुन जुन कार्यक्रमसँग जे जे सम्बन्धित हुनुहुन्छ, कार्यालयहरू, सङ्घ संस्थाहरू, निकायहरू, व्यक्तिहरू होइन, उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ. साथसाथै हाम्रो के छ भने, हाम्रै संस्थाका साथीहरू पनि कतिपय यहाँ रहँदासम्म संस्थामा रहेर काम गर्नुभयो, अहिले विदेशमा रहनुभएको छ. हाम्रै गाउँका, हामीलाई चिन्ने हाम्रा वरिपरिका गाउँका होइन व्यक्तित्वहरू पनि विदेशमा जे जति हुनुहुन्छ, उहाँहरू आफू यहाँ बसेर सक्रिय भएर लाग्न सक्नु भएन, फरक कुरा हो होइन. त्यहाँबाट हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ. र म अर्को एउटा आग्रह चाहिँ के गर्न चाहन्छु भने, यस्ता मेला महोत्सव जे जति पनि आयोजना भएका हुन्छन् होइन, यिनीहरू सबै नाफा गर्नलाई आयोजन भएका हुन्छन् भन्ने खालको एउटा जनमानसमा बुझाइ छ. यहीँबाट के क्लियर गर्न चाहन्छु भने, हामी नाफा गर्नलाई होइन होइन, हामी हाम्रो संस्थालाई साह्रै बलियो बनाउनलाई, हाम्रो संस्थाको भवन बनाउनलाई, हाम्रो संस्थामा दुई चारवटा कर्मचारी राख्नलाई त्यो पनि होइन. र अर्को कुरा के भने, हामी व्यक्तिले केही नाफा लिनलाई पनि होइन. त्यसैले म सबैजना हामीलाई सहयोग गर्न चाहनुहुने दाताहरूलाई, प्रायोजकहरूलाई के कुरामा ढुक्काउन अनुरोध गर्दछु भने, हामी चाहिँ तपाईँहरूले जे जति हामीलाई सहयोग गरिरहनु भएको छ त्यसको भनौँ न जहाँ जहाँ जसरी जसरी प्रयोग हुनुपर्ने हो त्यो सामाजिक काममा, र जहाँ जसरी प्रयोग गर्नको लागि यहाँहरूले हामीलाई सहयोग गर्नुभएको त्यहाँ नै प्रयोग गर्नको लागि, त्यसको गलत प्रयोग गर्न, दुरुपयोग नगर्नको लागि होइन, हामी एकदमै प्रतिबद्ध छौँ भने नै यहीँबाट हामी अब यो कुराकानीलाई बिट मार्ने तर्फमा छौँ. विजयजी, अलिकति अब यो घाचोकमा तपाईँहरूले महोत्सव गरिरहँदाखेरि अब त्यहाँको सुधार गर्नुपर्ने बाटोहरू केही रहन्छ? त्यहाँ अहिले यो भइराखेको छ, यहाँ केही सुधार गर्न पायो भने अझ राम्रो हुन्छ भन्ने खालको त्यस्तो केही छ तपाईँहरूलाई? पक्कै पनि त्यो छ.
हाम्रो चाहिँ गाजोकमा चाहिँ एकदम ठुलो समस्या भनौँ पोखराबाट नजिक भए तापनि बाटोको साह्रै असुविधा छ, अझै पनि पिच हुन सकिरहेको छैन, आधा मर्तीसम्म पिच छ, त्यहाँबाट धुले सडक जानुपर्ने हुन्छ। अब त्यसलाई सुधार गर्न सकियो भने हाम्रो त्यहाँ उत्पादन भएका स्थानीय लेभलका कृषिजन्य उत्पादनहरू सजिलै पोखरा ल्याउन हुन्थ्यो, र जुन हामीले पोखरामा जति पाउँछौँ बजार त्यो पनि हामीले चाहिँ त्यो नपाउन सकिरहेको अवस्था छ। त्यो गाउँले लेभलको त्यो पहुँच नहुने र उहाँबाट यहाँबाट ढुवानी गरेर ल्याउँदाखेरि ढुवानी बढी तिर्नुपर्ने ती सबै यता ती समस्याहरू रहिरहेको छ। त्यसलाई पनि सुधार गर्न सकियो भने सबभन्दा ठुलो कुरा भनेको सडक भयो भने त्यो हो, र हामी चाहिँ स्वास्थ्यदेखि स्वास्थ्यको पनि ठुलो त्यस्तो हामीसँग त्यो पर्याप्त छैन, पोखरै केन्द्रित हुनुपर्ने हुन्छ। मौसम चाहिँ अब हामी कुराकानीलाई अन्तिम रूप दिँदैछौँ। अन्तिममा मैले सोध्न छुट्याएका र यहाँलाई भन्नै मन लागेका र सम्पूर्ण हाम्रा हिमालय टेलिभिजन हेर्नुहुने कार्यक्रम मिरर पोखरा हेर्नुहुने दर्शकहरूको लागि केही रहन्छ अन्तिममा? अब उहाँहरूलाई निम्तो महोत्सव पनि हुँदैछ, उसो पनि घाचुक जाउँ दुध्र बदामबाट बनेका परिकारसँग रमाउँ भन्ने मूलका साथ हामीले यो दोस्रो घाचुक महोत्सव गर्न गइरहेका छौँ। यसमा चाहिँ के छ भने घाचुक भन्ने बित्तिकै दुधमा आत्मनिर्भर होइन, दुध जहाँ कहीँ पनि उत्पादन हुनसक्छ, तर त्यहाँको भूबनोट र त्यहाँको भनौँ न माटोको बनोट होइन अवस्थाले के हुन्छ भने त्यहाँ चाहिँ कास्की जिल्लाका अन्य कुनै पनि क्षेत्रमा जस्तो कृषि कार्यमा पनि अघि कुरा भयो, अन्य कुनै पनि क्षेत्रमा नपाइने एक प्रकारको बदाम हुन्छ, ठुलो खालको बदाम हुन्छ, त्यो बदाम त्यहाँको पकेट एरिया, त्यो बदामलाई पकेट एरियाको रूपमा हामी विकास गर्न खोजिरहेका छौँ होइन। त्यहाँ आउनुभयो भने महोत्सवमा अहिले महोत्सवमा आउनुहुने अवलोकन गर्न आउनुहुने हरेक दर्शकले त्यहाँ आइसकेपछि दुध र बदामबाट बनेका हामीले यसभन्दा अगाडि कतिपय नामै पनि नसुनेका होइन, देख्ने त कुरै छोडौँ नामै पनि नसुनेका त्यस्ता खालका परिकारहरू योपालि चाख्न पाउनुहुनेछ। सँगसँगै हामीले राष्ट्रिय स्तरका केही कलाकारहरू जस्तै पशुपति शर्मा, राजु परियार होइन लगायतका, अनि हाम्रो यहाँको प्रजापति दाईहरू लगायतका कलाकारहरूलाई हामीले लगिरहेका छौँ। अब भनौँ न लोक संस्कृतिलाई माया गर्ने लोकगीतहरूलाई माया गर्नुहुने दर्शकहरूलाई त्यो भयो होइन। त्यस्तै गरेर कृषिजन्य उत्पादनहरू जस्तो अर्ग्यानिक भनिन्छ नि, अर्ग्यानिक तरकारीहरू होइन अन्नबालीहरू यदि यहाँहरू ल्याउन चाहनुहुन्छ भने त्यहाँका कृषकहरूले त्यो पनि व्यवस्था सुपथ मूल्यमा यहाँहरूलाई दिन सक्नुहुन्छ। त्यस्तै गरेर अब बाल उद्यान आदिका कुरा भइहाल्यो होइन, र विशेष गरेर त्यहाँ होमस्टेहरू छन् होइन, केही होमस्टेहरू छन्। हामी महोत्सव स्थलसम्म जाँदाखेरि हामीले त्यहाँ चल्ने सवारी साधनहरूलाई पनि त्यही अनुसार तयारी गर्न अनुरोध गरेका छौँ कि महोत्सव लाग्ने हुने स्थानसम्म जाँदाखेरि गाडीमा चढेर जानुभएका आदरणीय दर्शकहरूले कमसेकम त्यहाँका विशेष गरेर जटायु रेस्टुरेन्ट होइन, अब क्यानोनिङको साइड होइन, अब त्यहाँ एउटा बन्जी जम्पिङको सम्भावना अध्ययन पनि भइरहेको छ, केही समयपछि नै त्यो अगाडि बढ्दैछ काम होइन, ती चिजहरूलाई त्यहाँका पर्यटकीय गन्तव्यहरूलाई चाहिँ देखाउँदै लानुहुनेछ होइन, ती चिजहरू पनि यहाँहरूले भनौँ न दर्शन गर्न पाउनुहुनेछ। अन्तिममा चाहिँ अध्यक्षले भनिसक्नुभयो घाचुक जाउँ दुध र बदामको परिकार मरमाऊ भन्ने, हामीले दुधबाट बनेका विभिन्न परिकारहरू र बदामबाट बनेका परिकारहरू चाहिँ गराउँदैछौँ घाचुक महोत्सवमा। अवश्य पनि पोखराबाट यो बेलको सबै त अवश्य आउनुहुन्छ, नेपालबाट नेपाल राज्यमा बस्ने सम्पूर्ण मिलेसम्म पोखरा आउँदै हुनुहुन्छ भने एक दिन कमसेकम पाँचै दिन त भन्दैनौँ, एक दिन चाहिँ घाचुक महोत्सवमा पुग्नलाई अनुरोध गर्छौँ। हाम्रो यहीँ नजिक हरिचोकबाट गाडी लाग्छ, त्यहाँबाट पुग्न सकिन्छ, सबैलाई घाचुक महोत्सवमा आमन्त्रण गर्छ। हुन्छ, हामीलाई समय दिनुभयो यो रमाइलो कुराकानी अथवा भनौँ एउटा जानकारीमूलक कुराकानीमा तपाईँहरू जुटिदिनु भयो, तपाईँहरू दुवैजनालाई धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रमको बारेमा आम दर्शकमा हाम्रो कुराहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि यहाँहरूको टेलिभिजनलाई र यहाँलाई विशेष गरेर धन्यवाद। त दर्शकवृन्द, यही मङ्सिर 17 गतेबाट हुन लागिरहेको दोस्रो घाचुक महोत्सवको सेरोफेरोमा रहेर आजको मिरर पोखरामा हामीले कुराकानी गर्यौँ। यो कुराकानीको सन्दर्भमा रहेर तपाईँलाई कुनै टिका टिप्पणी गर्न मन लागेको छ भने हाम्रो स्क्रिनमा देखिएको नम्बरमा वा इमेलमा हामीलाई इमेल गर्न सक्नुहुन्छ वा फोन गर्न सक्नुहुन्छ। मिरर पोखराको श्रृङ्खलाहरूमा आगामी दिनहरूमा पनि हामी यस्तै नयाँ व्यक्तित्वहरूसँगका कुराकानी अथवा नयाँ जानकारीहरू तपाईँलाई दिँदै जानेछौँ। कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। क्यामेरामा साथ दिने राकेशलाई पनि धन्यवाद भन्दै कार्यक्रमको यो प्रस्तुतिबाट म पनि बिदा हुन्छु। अवस्थ।
brought to you by Station The Food Club. URL Giri Complex New Road Pokhara Sabagriha Hall Bhanda 100 meter uttar tarfa Supa Deurali Mid Zone